नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सुरक्षामा खटिएका सशस्त्र प्रहरीको मृत्यु भएको छ। सशस्त्र प्रहरी प्रधान कार्यालय हलचोक दरबन्दी भई ओली निवास बालकोटमा सुरक्षा प्रमुखका रूपमा खटिएका सशस्त्र प्रहरी इन्सपेक्टर 32 वर्षीय उमेश थापाको शनिबार बिहान मृत्यु भएको छ। शनिबार बिहान 5:30 बजे उनी भक्तपुरको सूर्य विनायक नगरपालिका 9 गुन्डु स्थित आफ्नै घरमा अचेत भेटिएका थिए। जिल्ला प्रहरी परिषद भक्तपुरका सूचना अधिकृत डिएसपी राजन कार्कीका अनुसार अचेत भेटिएका थापालाई उपचारको लागि बिहान 6:30 बजे भक्तपुर अस्पताल पुर्याएको र 6:50 बजे चिकित्सकले मृत घोषणा गरेको थियो। उनको के कारणले मृत्यु भएको भन्ने खुलेको छैन। प्रहरी बीच जगाटीबाट अनुसन्धान अधिकृत सहित प्रहरी टोली खटिएको घटनाको प्रारम्भिक अनुसन्धान गरेको डिएसपी कार्कीले जनाएका छन्। मृतकको शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज लगिएको पनि डिएसपी कार्कीले जानकारी दिएका छन्। देशमा यस्ता घटनाहरू दिनहुँ घटिरहेका छन्। केही दिन अघि मात्रै संसद भवनभित्र एक प्रहरी जवानको आफ्नै लापरवाहीले गर्दा आफै गोली हानेर हत्या गरेको भनेर खबर सामाजिक सञ्जालमा आएको थियो, तर यथार्थ के थियो पछि कुनै खबर आएन। यसरी देशको उच्च पदमा रहेका मन्त्रीको सुरक्षामा खटिएका सुरक्षाकर्मीको आकस्मिक निधनको घटना रहस्यमय र दुःखद छ। देश जनताको लागि आफ्नो घर परिवार छोडेर रात दिन ड्युटीमा खटेका प्रहरी जवानको यसरी रहस्यमय तरिकाले निधन हुनु भनेको देशको लागि निकै नै नोक्सानको विषय हो। उच्च पदमा रहेका व्यक्तिकै सुरक्षामा रहँदा यसरी अचानक बिरामीको बहानामा प्रहरी निधन हुनु मृत्यु कारण पत्ता नलाग्ने नेपाली जनतालाई सोच्न बाध्य बनाएको छ। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सुरक्षामा खटिएको अवस्थामा मृत्यु भएको सुरक्षाकर्मी उमेश थापाप्रति गोवा नेपाली टिभी सपरिवारको तर्फबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। शोकाकुल परिवारमा ईश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गरून्। यो घटनाप्रति तपाईँको विचार के छ? आफ्नो विचार खुलेर कमेन्ट गर्नुहोला। देशमा यस्ता घटना हुनु र घटनाको सत्य तथ्य पत्ता नलाग्नु तपाईँलाई के लाग्छ? आफ्नो विचारहरू कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। साथै तपाईँ हामीलाई कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि भन्न नभुल्नुहोला। आजको यो विषय तपाईँलाई के कस्तो लाग्यो? अर्थात् यसरी ठुलो पदमा बसेको व्यक्तिलाई सुरक्षा गर्ने क्रममा अचानक मृत्यु कसरी भयो होला जस्तो लाग्छ तपाईँलाई? आफ्नो विचारहरू कमेन्ट गर्नुहोला। धन्यवाद। के तपाईँ दाङमै उत्पादन भएको यो स्वादिलो तरबुजा खान चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने तुरुन्तै स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोस् है। दाङमै उत्पादन भएको यो तरबुजा निकै नै मिठो र स्वादिलो छ। एग्रोमार्ट दाङ, रतनपुर, झिङौरा। प्रोप्राइटर बिरेन्द्र खड्का, बेस्ट टू।